नमस्कार। नेपाली भाषा साहित्यको संरक्षण, संवर्धन र विकासका लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान। हजुर, सगरमाथा साहित्य प्रतिष्ठानबाट सञ्चालित सगरमाथाको आवाज प्रस्तुत भइसकेकी छु। म लिली अधिकारी पोखराबाट। यहाँहरू हेर्दै हुनुहुन्छ सगरमाथाको आवाज। आज श्रृंखला 141 मा हामी आइपुगेका छौं। सगरमाथाको आवाज यहाँहरूको आफ्नै आवाज हो, यहाँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रमलाई माया गरेर पाल्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई म हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा सम्पूर्ण स्रष्टाहरूको उपस्थितिलाई म हृदयदेखि स्वागत गर्दै एउटा आफ्नै कविताबाट यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। कविताको शीर्षक छ याद। हारेको समयका यादहरू बैंकका नगद झैं चाङ लागेर बसेपछि हृदयमा नमिल्ने रहेछ यादहरूको खाता नै बन्द गर्न। रुखबाट हाँगा चोइटाए झैं जिन्दगी समयबाट छुट्टिएपछि अन्तर मनबाट श्रृंगार झर्दा नहुँदो रहेछ याद बिर्साउने औषधि। सम्झनाहरू सपनाको भेन्टिलेटरसम्म पुग्दा पनि जीवन कृत्रिम रूपमा बाँचेकै अभिनय गरिरहँदो रहेछ। मूल्यहीन उत्सवको रमझममा सजाउँदै गर्दा बनाई शिरलाई रातो पहाड, स्वप्नको परिकल्पनालाई दिएर तिलाञ्जली, मनलाई कतै टुटाउँदै कतै जुटाउँदै गर्दा धारिला हतियार बनेर यादहरूले पनि मुटु रेटिरहँदा रहेछन्। ऋतु झैं घुमिफिरी जुलुस भएर आउने यादहरू जीवितै हुने जिन्दगीभरको प्राणको घडी चलिरहन्छन्। निरन्तर बगेर जाने पानी जसरी जानेहरू नफर्कनी गरी गए, तर याद भने झन्झन फर्की फर्की आउँदा रहेछन्। आफ्नै जीवनको अनिश्चित गहिराईबाट उर्लिने ती लहर जस्ता यादहरू न गन्न नै मिल्छ, न भन्न नै मिल्छ, न त कुनै मिटरले नाप्न नै मिल्छ। याद त मूर्ति झैं कुदिएर सधैँ सधैँ मनलाई थिचेर पत्थर बनी बस्दा रहेछन्, मनलाई थिचेर पत्थर बनी बस्दा रहेछन्। हजुर, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यहाँहरूले मलाई निहालिरहनु भएको छ र कार्यक्रममा यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट हार्दिक स्वागत गरे। मैले देखिरहेकी छु, धेरै स्रष्टाहरूलाई मैले देखिरहेकी छु। त्यस्तै गरी पूर्वबाट हेर्दै हुनुहुन्छ आदरणीय कवि पवन कार्की दाजु। उहाँले चाहिँ कविता पठाइसक्नु भएको छ, दाजुकै आवाजमा सुन्ने हो। शार्दुल विक्रीडित छन्दको कविता दाजुकै आवाजमा भर्न पाएँ भने मैले आफूलाई पनि भाग्यमानी ठान्नेछु। त्यस्तै अर्का स्रष्टा हुनुहुन्छ निरज कोइरालाज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। र त्यस्तै गरी कवि समर चेम्जोङ आवास दाजु पनि आइपुग्नु भएको छ। साहित्यिक नमन सञ्चालिका बहिनी लिली अधिकारीसँगै तपाईँ सम्पूर्ण सर्जक तथा पाठक वर्गमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। त्यस्तै गरी कवि दलसाई ठकुरीज्यू आइपुग्नु भएको छ। हार्दिक नमन कवयित्री दिदी भन्दै हार्दिक स्वागत छ भाइ कार्यक्रममा। यहाँको उपस्थिति नै मलाई गर्व लाग्छ। यहाँहरू सम्पूर्णले माया गर्नुभएको छ। त्यस्तै कवि हुनुहुन्छ रामचन्द्र शर्माज्यू, सबैमा हार्दिक नमन लिली म्याम भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि नमन साथै स्वागत छ कार्यक्रममा। र साहित्यकार सूर्य गिरिज्यू पनि आइपुग्नु भएको छ। आवाज बुझिएन भन्नुभएको छ। आज म अलिकति ढिलो पनि भएकी छु, किनभने लाइन थिएन, त्यसैले नेट नहुने कारणले चाहिँ म अलि ढिलो भएँ। अहिले कस्तो छ आवाज हजुरहरूले चाहिँ भनिदिनु होला। त्यस्तै गरी सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कवि दाजु अजित उत्सवज्यू पनि आइपुग्नु भएको छ। नमस्कार, म पनि आइपुगे है कार्यक्रममा भन्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत छ। नमस्कार दाजु।
अनि त्यस्तै गरी साहित्यकार अटल उपेन्द्रज्यू पनि आउनु भएको छ सम्पूर्णमा नमन भन्दै। अब म यहाँहरूलाई नै जोड्न गइरहेकी छु। मलाई चाहिँ घनश्याम दाजुले चाहिँ कसरी हो कार्यक्रममा आउने बहिनी भनेर म्यासेज गर्नुभएको छ। कृपया हाम्रो कोही दाजुहरूले स्रष्टाहरूले उहाँलाई चाहिँ लिङ्क पठाइदिनु भयो भने म निकै आभारी हुने थिएँ। भाइ नमस्कार। नमस्ते नमस्ते लिली दिदीलाई धेरै धेरै धन्यवाद छ र नमस्ते पनि। ल भाइलाई चाहिँ मैले समय प्रदान गरेँ। अब भाइका कविता सुनिहालौँ। ल एउटा कविता राखिहाल्नुहोस्, अरू स्रष्टालाई पनि जोड्नु छ। ल हुन्छ, सुरु गरौँ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साहित्यिक प्रेमी मनहरूप्रति म विश्वास हार्दिक नमन टक्राउन चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूले साहित्यिक जगतलाई अगाडि बढाउनको लागि आफ्नो आफ्नो क्षेत्रबाट धेरै कोसिस र मेहनत गरिरहनु भएको छ, जसको फलस्वरूप साहित्यिक क्षेत्रले फेरि एउटा सुनौलो भविष्य बोकेर अगाडि बढिरहेको मैले महसुस गरिरहेको छु। र म ढिला नगरिकन म आफ्नो कविता सुनाउन चाहन्छु र आज मेरो कविताको शीर्षक रहेको छ शिक्षा। शैक्षिक संस्थाहरू रहेन नभई स्कुल, भइसके विद्यालय सबै सपिङ मल। शैक्षिक संस्थाहरू रहेन नभई स्कुल, भइसके विद्यालय सबै सपिङ मल। जहाँ जुत्ता, किताब, बेल्ट, मोजा, स्कर्ट, प्यान्ट, साडी, कुर्ता, मोमो, अन्डा, चाउमिन, झोला, स्वेटर, टाई, कपी, कलम, बिस्कुट, चाउमिन, क्याडबरी, चोकोपन बिक्छन्। ट्युसनका नाममा शिक्षक बिक्छन्, धर्मका नाममा स्कुल खुल्छन्। धर्म बिक्छन् जसको मूल्य बजार भन्दा कयौं गुणा बढी छ, जसको भार आमा बाबुले बोकी नसक्नु छ। विद्यार्थी किताब कपीले भरिएको झोला बोक्न सक्दैनन्, अभिभावक स्कुलबाट आउने बिलको मूल्य बोक्न सक्दैनन्। तैपनि तैचुप मैचुप छन् सबै, खै कहिलेसम्म इङ्ग्लिसको भारी बोकेर हिँड्ने हो हामीहरू, खै कहिलेसम्म। बाउ बाजेले तिनको सामानको भार बोक्थे, छोरा नातिले तिनले पठाएको शिक्षाको भारी बोक्छन्। जसबाट आर्जित गर्ने शिक्षाको मूल्य बेरोजगारी, प्राप्त गरेको ज्ञानको बाटो वैदेशिक रोजगारी। महँगा महँगा सपिङ स्कुलबाट तयार शिक्षित, डाक्टर, इन्जिनियर, कर्मचारी, राजनेता, शिक्षक, व्यापारी, जसले सधैँ गर्छन् पैसाको चाकरी। यिनले 1 गुणा 1 को हिसाब 11 देखाउँछन्, यिनले 1 गुणा 1 को हिसाब 11 देखाउँछन्। शिक्षाको महत्त्व यही हो भनी सिकाउँछन्, शिक्षाको महत्त्व यही हो भनी सिकाउँछन्। धन्यवाद छ दिदीलाई। हजुर, एकदमै खुसी लाग्यो भाइ। कार्यक्रमलाई यसरी नै माया गरिदिनु होला, पर्दा पछाडि बसेर पनि अरूका रचनाहरू पनि सुनिदिनु होला र यो कार्यक्रमलाई माया गरिदिनु होला भन्दै म छुटेँ है त। नमस्कार। नमस्ते। उहाँ हुनुहुन्थ्यो विश्वास भाइ। यस्तै गरी स्रष्टा सुनिल मगर दिदी, हामीले पनि कविता वाचन गर्न पाइन्छ भन्नुभएको चाहिँ किन नपाउनु? यो कार्यक्रम यहाँहरूकै कार्यक्रम हो, सुन्ने सुनाउने कार्यक्रम हो, यहाँहरू सबैलाई चाहिँ स्थान मिल्छ। अवश्य पनि पर्खिएर बस्नु होला पालोमा चाहिँ। त्यस्तै गरी कवि नैना सुब्बा बराइली दिजु आइपुग्नु भएको छ। लिली बहिनी नमस्कार भन्दै हार्दिक स्वागत छ। नमस्कार छ दिदी कार्यक्रममा। शिक्षा सुन्दैछु भनेर अजित उत्सव दाजुले चाहिँ भनिरहनु भएको छ। त्यस्तै गरी प्रतीक्षा शर्मा गजलकार पनि आइपुग्नु भएको छ। उहाँको गजल सुन्न पनि हामी आतुर छौँ। त्यस्तै गरी स्रष्टा श्री भवानी नेपालले पनि नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा।
अनि त्यस्तै गरी कवि लक्ष्मी श्रेष्ठ दाजुले पनि नमन लिली बहिनी म कार्यक्रम निहालिरहेको छु भन्नुभएको छ। यहाँहरूलाई सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दै मैले पुनः यहाँहरूलाई नै जोड्ने प्रयास गरेकी छु। कृपया मेरो आवाज कस्तो सुनिएको छ त्यो पनि भनिदिनु होला। त्यस्तै गरी भवानी महोदयलाई नमस्कार भन्नुभएको छ अजित उत्सव दाजुले चाहिँ। अब यहाँ पनि कहिलेकाहीँ कुराकानी चल्ने गर्छ, रमाइलो लाग्छ। त्यस्तै सुन्दै हेर्दै काममा जाँदै गरेको अवस्था भन्नुभएको छ। पक्कै पनि कार्यक्रमलाई माया गर्दै यहाँहरूले चाहिँ आफ्नो कामलाई पनि निरन्तरता दिनुहुन मैले अनुरोध गरेँ। त्यस्तै गरी मैले लक्ष्मी श्रेष्ठ दाजुलाई कल पठाएकी छु। पक्का पनि दाजु उपस्थित हुनुहुनेछ भन्ने मैले आशा लिएकी छु। कल भएको छैन या चाहिँ स्रष्टा जोडिन सक्नु भएको छैन, मैले थाहा पाइनँ। दिदी हामी पनि जोडिन सक्छौँ भन्ने सुनिल मगर भाइलाई चाहिँ मैले कल पठाएकी छु। कृपया मिल्छ भने तुरुन्तै जोडिनु होला, ढिलो नगरिकन जोडिनु होला भनेर मैले अनुरोध गरेँ। यहाँहरू जोडिने बेलासम्म मेरो हातमा चाहिँ एक जुनको घाम ओर्लेर सडकमा भन्ने कृतिबाट मैले यहाँहरूलाई चाहिँ एउटा कविता पस्किन चाहेँ। यदि स्रष्टालाई चाहिँ मेरो आज के भइरहेको छ, नेटमा नेट पनि अलिक स्लो भएको छ, नसुनिन पनि सक्छ। मैले चाहिँ यहाँ सरस्वती श्रेष्ठ सरु दिदीको कृतिबाट मैले यहाँहरूलाई एउटा कविता राखेँ। मृत्यु उत्सव। किन भोगिरहेछौँ हामीले जताततै मृत्यु मृत्युका जिन्दगीहरू। किन भोगिरहेछौँ हामीले जताततै मृत्यु मृत्युका जिन्दगीहरू। किन बाँचिरहेछौँ हामीले जताततै मृत्यु मृत्युका जिन्दगीहरू। एकहोरो स्यालहरू हाँसेका बेसुरा धुनहरू किन विलिन हुँदैनन् बस्तीबाट। जताततै त्राहिमाम मृत्यु बाँच्न विवश विवश मान्छेहरू मृत्यु उत्सव मनाउन अभ्यस्त छन्। सडक सडकमा मृत्युका ट्राफिकहरू मृत्युकै साइरन बजाउँछन्। चोक गल्ली टहरहरू अभ्यस्त छन् मृत्यु धुन बजाउन। साना साना नानीहरू पुतलीसँग मृत्यु उत्सव मनाउँछन्। जीवन भोगिरहेका तिनै नानीहरू स्कुल स्कुलमा मृत्युसँगै गान गाउँछन्। गुरु गुरुआमाहरू मृत्युकै पाठ घोकाउँछन्। पालेहरू घन्टी बजाउँछन् मृत्युकै। गुम्बाका लामाहरू मृत्यु शान्तिका नाउँमा मौन भएर बौद्ध ध्वनि बजाउँछन्। चकमन्न सूर्य किरण घुँडा टेकेर मृत्युको रातभर निदाउँछ। तमाउँदो मृत्यु सपना बोकेर सिंहहरू किन देख्दैनन् आफ्नै अगाडि मृत्यु खाडलहरू। र दुखाउँछन् अरूलाई, अत्याउँछन् अरूलाई, र अन्त्यमा जीवन अट्टहास रच्दै स्वयं हाम फाल्छन् मृत्यु खाडलमा। मृत्यु मृत्यु बनेर मृत्यु खाडलमा मृत्यु मृत्यु बनेर। यस्तो मिठो कविता रहेको थियो एक झुनको घाम ओर्लेर सडकमा कृतिबाट। कवि हुनुहुन्थ्यो सरस्वती श्रेष्ठ सर। उहाँको यो मिठो कविता मैले यहाँहरूमा पस्किसकेँ।
मलाई कल पठाउनुहुन्छ, मैले यताबाट चाहिँ उहाँहरूलाई कल पठाउँदाखेरि चाहिँ जोडी नै सक्नु भएको छैन, या त्यहाँबाट चाहिँ मिलेको छैन, या यहाँबाट मिलेको छैन, मैले केही थाहा पाउन सकेको छैन। स्रष्टाहरूलाई जोड्न चाहिँ निकै गाह्रो भइरहेको छ। आज मैले देखिरहेकी छु टङ्क अधिकारी दाजु पनि मसँगै हुनुहुन्छ, उहाँको मिठो कविता पनि अहिलेसम्म आएको छैन। त्यस्तै गरी कवि रत्नज्ञ छहराज्यू पनि मैले देखिरहेकी छु, उहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। मेरो अस्वस्थताका कारण असमर्थ भए लिली बहिनी, क्षमा चाहन्छु भन्नुभएको छ लक्ष्मी दाजुले चाहिँ। ठिकै छ दाजु, यहाँलाई स्वास्थ्य लाभको शुभकामना। त्यस्तै गरी मैले गजलकार रोमो अधिकारी दाजुलाई देखिरहेकी छु, उहाँले नमस्कार लिली बहिनी भन्नुभएको छ। दाजुलाई हार्दिक स्वागत छ कार्यक्रममा। मिल्छ भने दाजुको एउटा गजल सुन्न पाए पनि हुन्थ्यो। भर्खर जोडिनु भएको छ कवि रामचन्द्र शर्माज्यू, नमस्कार सर। हार्दिक हार्दिक नमन म्याम। आराम हुनुहुन्छ नि? हजुर, आजसम्मलाई अहिलेसम्मलाई आरामै मान्नुपर्छ। हुन्छ सर। ल अब सरको परिचय सँगसँगै चाहिँ रचना। मैले यहाँ रचना खोज्दैछु। हुन्छ। हस्, ल जोडिदिनु भयो, अत्यन्त खुसी लाग्यो। म रामचन्द्र शर्मा बागलुङदेखि। मैले यो भर्खर तयार पारेको थिएँ, यसैलाई भन्ने छु। कविताको शीर्षक छ सत्य एक सवाल हो, यस्तो राखेको छु। यो अनुष्टुपमा छ, यसरी सुरु हुन्छ। कोहिएको छ फोहोर फालौँ हामी सचेत भई, कोहिएको छ फोहोर फालौँ हामी सचेत भई, गनाउने सिनोलाई कति सुग्नु अचेत भई, गनाउने सिनोलाई कति सुग्नु अचेत भई, हिजो भयो भयो जे नजानेर सबै भए, हत्यारा र बलात्कारी चोखिन सम्म चोखिए, हत्यारा र बलात्कारी चोखिन सम्म चोखिए। अबका दिनमा हामी सत्य बनाउ सम्हालिँदै, आउनेछन् अझै धुर्त दुधले ती पखालिँदै, आउनेछन् अझै धुर्त दुधले ती पखालिँदै। विवेकले सही ठाउँ खोजी गर्नु सबैतिर, देख्दैन अदलो बन्छ स्वार्थभित्र कुकुर। विवेकले सही ठाउँ खोजी गर्नु सबैतिर, बिउ छाने सधैँ शुद्ध फल लाग्ने छ आखिर, बिउ छाने सधैँ शुद्ध फल लाग्ने छ आखिर। छैन भनौँ भने आँखा हेर्छ ट्वाल्ल जताततै, छँदै छैन भने आँखा हेर्छ ट्वाल्ल जताततै, देख्दैन अदलो भन्छ स्वार्थभित्र कुकुर गिन्दै। बन्यौँ हामी निकै स्वार्थी स्वार्थका वशमा परी, बन्यौँ हामी निकै स्वार्थी स्वार्थका वशमा परी, स्वार्थबाट उठौँ माथि राम्रो बन्छ सधैँभरि, स्वार्थबाट उठौँ माथि राम्रो बन्छ सधैँभरि। सानो सानो निकै सानो, सानो सानो निकै सानो स्वार्थभित्र रुमल्लिँदा, सानो सानो निकै सानो स्वार्थभित्र रुमल्लिँदा, सन्तानले हदैसम्म गोत पाए नसम्झिँदा, सन्तानले हदैसम्म गोत पाए नसम्झिँदा। कहाँ गयो सही ज्ञान, कहाँ गयो सही ज्ञान सत्य शिव र सुन्दर, कहाँ गयो सही ज्ञान सत्य शिव र सुन्दर, सधैँ अस्थिरताभित्र च्यापिएका गढैबर,
सधैँ अस्थिरताभित्र च्यापिएका कठैबाट सही के हो झुट के हो सत्य तथ्य छुटाउँदै सही के हो झुट के हो सत्य तथ्य छुटाउँदै अन्धकार भयो ज्यादा दीप बालौ रमाउँदै अन्धकार भयो ज्यादा दीप बालौ रमाउँदै। अन्तिम हरफमा छु। सेतोलाई भनौ सेतो सेतोलाई भनौ सेतो कालो आखिर कालो हो सेतोलाई भनौ सेतो कालो आखिर कालो हो मान्छे जन्मनुको मात्र सत्य एक सवाल हो मान्छे जन्मनुको मात्र सत्य एक सवाल हो मान्छे जन्मनुको मात्र सत्य एक सवाल हो। यस्तो भने मैले त हार्दिक नमन। एकदमै मिठो छ। हार्दिक धन्यवाद। हस् ल हजुरको आवाज जोडिँदाखेरि अलिक कम आएको छ मैले त्यही सुने। अहिले त आवाज छ नि अहिले छ होइन राम्रै छ अहिले आएको छ ल ठिकै छ। हस् ल हुन्छ सम्पूर्ण प्रतीक्षालाई हार्दिक प्रतीक्षा सरले समेट्नु हुनेछ। हस् ल नमस्कार। शुभरात्रि। हजुर उहाँ हुनुहुन्थ्यो निकै मिठा रचनाहरू रच्नुहुने आदरणीय कविवर रामचन्द्रज्यू। त्यस्तै गरी म पनि आइपुगे भन्दै हुनुहुन्छ मुक्ति गुरुले। मैले उहाँलाई जोडिनका लागि अनुरोध गरे, जोडिनु हुन मैले अनुरोध गरे। नमस्कार। हाम्रोतिर त गर्मी छ साह्रै। अब मैले एउटा कविता यो हजुर आरामै छु कि मैले यहाँ अनि यसरी यो शशी बदन छन्दमा माटो शीर्षकको झलमल ज्योति टलमल टल टल मोती झर झर झर्ना शिखर छिचोली हिमगिरीबाटै सलिला चुहन्छ अति प्रिय माटो सुनसरी हुन्छ अटल छ हाम्रो शिखर पहाड सलल खोला जलधि बहाड कमल खिलेको उदति बन्छ छङ छङ झर्ना उठ अब भन्छ कुसुम बगैँचा मग मग बास उपवन सारा सुखमय खास अतिशय शोभा प्रतिदिन मिल्छ स्वरलय पियुषको किला दिन्छ प्रकृति छ राम्रो चमक टलक्क सरसी जवापी बिचढक मक्क अधिक खिलेको रनवन टम्मै पल पल माटो सुरपुर जम्मै मग मग बास्ना कुमुद पराग भ्रमर बगैँचा भुन भुन राग जलथल पानी पवन बहन्छ युग युग माटो अजर रहन्छ जलथल पानी पवन बहन्छ युग युग माटो अजर रहन्छ युग युग माटो अजर रहन्छ। हस् त छोटो छोटो थियो यस्तै हो। हार्दिक आभारी यहाँलाई र आभारी छु जोडिनु भयो एकदमै खुसी लाग्छ आफू आएको जानकारी पनि दिनुहुन्छ एकदमै खुसी लाग्छ। हुन्छ छुटौँ है त। हस् सर्वप्रथम जोडिदिनु भयो हार्दिक आभार व्यक्त गर्दछु यहाँ सुनिदिनु हुने हेरिदिनु हुने प्रतिक्रिया जनाउने सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै बिदा हुन्छु। होस् त शुभरात्रि भने। शुभरात्रि। उहाँ हुनुहुन्थ्यो कविवर मुक्तिज्यू मुक्ति पोखरेल हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै मिठो कविता राखेर जानुभयो। त्यस्तै गरी मेरो आवाज चाहिँ अब कम आयो भन्दै हुनुहुन्छ। म स्रष्टालाई नै जोड्न गइरहेकी छु। मलाई यहाँ जोडिनका लागि अनुरोध पठाउनु भएको स्रष्टालाई मैले कल पठाएकी छु। कृपया जोडिन मिल्छ भने तुरुन्तै जोडिनु हुन अनुरोध गरेँ।
अब पक्का पनि यहाँ स्रष्टा छुटेपछि मेरो आवाज सुनिँदैन। नमस्कार। नमन बहिनी, नमन, हार्दिक नमन। यो भव्यशालीमा जोडिदिनु भयो त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। आरामै हुनुहुन्छ? सन्चै आरामै हुन्छ, हुनुहुन्छ? रचना राख्नु होला। ल हुन्छ, अवश्य पनि। कार्यक्रम सगरमाथा साहित्य परिषदका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरू, अग्रज गुरुवर्गज्यूहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै मेरो नाम केशव बोरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला हालमा भारतको नासिकबाट बोल्दैछु। अब आज हजुर सामु चाहिँ म एउटा मुक्तक सुनाएर गजल पनि सुनाउने अनुरोध चाहन्छु। हुन्छ हुन्छ। हजुर, मैले सुरु गरिहालेँ। रोकिरह्यो आवाज। कसैको फोन आएको थियो त्यही भएर अड्क्यो। अब उनकै बाटो गनी गनी पर्खेर बसेको छु, कसम मेरी भइहाल्छन् कि भनी पर्खेर बसेको छु। हाम्रो सम्बन्ध टुटेको वर्षौं दिन बितिसक्दा पनि, हाम्रो सम्बन्ध टुटेको वर्षौं दिन बितिसक्दा पनि नदीको दुई किनार झैं फेरि पनि पर्खेर बसेको छु। पल पलमा उनकै बाटो गनी गनी पर्खेर बसेको। ल हुन्छ, मैले गजल सुरु गरिहालेँ बहिनी। हुन्छ। दुश्मन बनेर एक अर्कामा बदला लिएका छन्, कसै कसैको पिठ्यू पछाडि कालै उभिएका छन्। दुश्मन बनेर एक अर्कामा बदला लिएका छन्। परदेशमा कामको सिलसिलामा गएका दाजुभाइ, परदेशमा कामको सिलसिलामा गएका दाजुभाइ अलपत्र परि दलालले ठगी झुकिएका छन्। दुश्मन बनेर एक अर्कामा बदला लिएका छन्। सरकारलाई एकपटक ध्यान जाओस् गम्भीरता, सरकारलाई ध्यान जाओस् एकपटक गम्भीरता। वर्षौंली हजारौं दिदी बहिनी कोठीमा बेचिएका छन्। दुश्मन बनेर एक अर्कामा बदला लिएका छन्। घरमा खाना खाउँ भने अन्नको दाना छैन कसैको, घरमा खाना खाउँ भने अन्नको दाना छैन कसैको। गद्दारहरू साँझ बिहान जाड खाएर मातिएका छन्। दुश्मन बनेर एक अर्कामा बदला लिएका छन्। म अन्तिम शेरमा छु बहिनी। हुन्छ। धन कमाउनकै लागि परदेशमा गएका युवाहरू अचानक मृत्यु भई बाकसमा सजिएका छन्। बनेर एक अर्कामा बदला लिएका छन्। कसै कसैको पिठ्यू पछाडि कालै उभिएका छन्। हवस् बहिनी, आदरणीय यति भन्न चाहे। एकदमै खुसी लाग्यो। प्रतिक्रियाहरूलाई चाहिँ यहाँले समेट्नु हुनेछ भन्ने आशा गर्दै मैले पुनः अर्का स्रष्टालाई जोड्ने निर्णयले यहाँलाई छुटकारा दिए है त दाजु। हुन्छ बहिनी, शुभरात्रि। पछाडि रहेर मलाई साथ दिनुहुन पनि अनुरोध गरे। नमस्कार। गजल मुक्तक सुनाएर भर्खरै जानुभयो। पवन कार्की दाजुलाई नै मैले जोड्न चाहिरहेकी छु। किन दाजुलाई आज जोडिन मिल्दैन र? नमिलेर होला, वाचन गरिदिनु बहिनी भनेर भन्नुभएको छ। पक्कै पनि दाजुको शार्दूल विक्रीडित छन्दको चाहिँ कविता छ। मलाई जोड्नु लिली म्याम भन्नुभएको छ प्रतीक्षा शर्माज्यूले। मैले उहाँलाई जोड्दैछु। मैले अनुरोध पठाइसकेँ, कृपया जोडिनु हुन मैले अनुरोध गरेकी छु। नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? नमस्कार सम्पूर्ण साहित्य प्रेमी प्रिय मनहरूमा नमस्कार। म प्रतीक्षा शर्मा, मध्य नेपाल नगरपालिका लमजुङबाट। मलाई आफ्नो रचना सुनाउन मन लाग्यो र उपस्थित भए। सुनिदिनु होला, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला है त सबैले।
म एउटा मुक्तक सुनाउँछु अनि एउटा गजल सुनाउँछु है, कस्तो हुन्छ। मसँग यहाँ चाहिँ छैन, मैले जस्तो जस्तो सम्झिन्छु त्यस्तै भन्छु है त। मुक्तक सुनाएँ है मैले। दुःख पर्दा सम्झनेलाई के बिर्सन्थ्यो मनले, दुःख पर्दा सम्झनेलाई के बिर्सन्थ्यो मनले, बस्छ याद खेलाइ खेलाइ के बिर्सन्थ्यो मनले, दुःख पर्दा सम्झनेलाई के बिर्सन्थ्यो मनले, बस्छ याद खेलाइ खेलाइ के बिर्सन्थ्यो मनले, आँसु पुस्न आउनु भएको थियो हाँस्दै जानु भएको थियो, हजुर जस्तो मान्छेलाई के बिर्सन्थ्यो मनले, दुःख पर्दा सम्झनेलाई के बिर्सन्थ्यो मनले। सुनेर प्रतिक्रिया चाहिँ दिनु होला है, एकदममा कस्तो चाहिँ मिठो। प्रतिक्रिया जस्तो छ त्यस्तै प्रतिक्रिया दिइदिनु होला। म अर्को एउटा गजल सुनाउँछु है त। मैले धेरै पछि आज आफ्नै विवाहको तस्बिर निहाले, मैले धेरै पछि आज आफ्नै विवाहको तस्बिर निहाले, छेउैमा उभिएकी आमाको अनुहारको पिर निहाले, मैले धेरै पछि आज आफ्नै विवाहको तस्बिर निहाले, मैले बस्न नपाएको त्यो घर, मैले बस्न नपाएको त्यो घर, भाइले छोड्न पाउँदैन, मैले बस्न नपाएको त्यो घर, भाइले छोड्न पाउँदैन, तुलना गरेर छोरा र छोरी बीचको तकदिर निहाले, मैले धेरै पछि आज आफ्नै विवाहको तस्बिर निहाले, सोचे कुनै दिन घर सम्झेर फर्कन्छ कि फर्कन्न होला, सोचे कुनै दिन त्यो घर सम्झेर फर्कन्छ कि फर्कन्न होला, जब बेवारिस जिन्दगी बाँचेको एक मुसाफिर निहाले, मैले धेरै पछि आज आफ्नै विवाहको तस्बिर निहाले, मैले भुले बिचमै बोल्दै नसक्ने गरी चाहिँ मैले चाहिँ लिएर बस्दिनँ है, सम्झिन्छु कि भनेर भन्न आँटिहालेँ, बिचमा अधुरो भइगयो। होइन, म अर्को एउटा मुक्तक जति सुनाउँछु अनि जति छुट्टिन्छु है भन्नुभयो त। त्यो पनि एकदमै काफी छ। म एउटा एकदमै मुक्तक मिठो। सुनाउँछु र अनि छुट्टिन्छु। अर्को दिनमा चाहिँ म तयारीमा आउला, आज म तयारीमा थिइनँ, जोडिन मन लागिहाल्यो। ठिकै छ, एउटा धेरै मुक्तक सुनाउँछु पछि है आज त। मैले आफ्नै भनिन्छ वंश मुक्तक चलाउन छोरा चाहिन्छ, भनिन्छ वंश चलाउन छोरा चाहिन्छ, यही बहानामा छोरी गर्भमै तुहाइन्छ, भनिन्छ वंश चलाउन छोरा चाहिन्छ, यही बहानामा छोरी गर्भमै तुहाइन्छ, यदि छोरी जति गर्भमै मारिए भने, यसरी नै छोरी जति गर्भमै मारिए भने, भन्नुस् त वंश चलाउने छोरा कसरी पाइन्छ। हस्, यति नै। म अर्कोचोटि तयारीका साथ आउनेछु, आजलाई छुट्टिए है। सबैजनाले एकदम खुसी लाग्यो। प्रतिक्रिया चाहिँ जस्तो छ त्यस्तै प्रतिक्रिया गरिदिनु होला है त। हस्, एकदमै खुसी लाग्यो। मिठा रचना यहाँका मार्मिक हुन्छन्, पढिरहँदाखेरि पनि फेसबुकमा पढ्दा पनि मलाई निकै मन लाग्छ। अस्ति यो अहिले भनिरहेको गजल पनि मैले अस्ति पोस्ट गर्दाखेरि पढेकी थिएँ, मैले निकै पोस्ट मन गरेँ। छोएको थियो। र अहिले पर्दा पछाडि बसेर मलाई साथ दिनुहोला भन्दै अनुरोध गरेँ र सबै आगामी कार्यक्रममा पुनः अर्को यस्तै गजल लिएर उपस्थित हुनका लागि पनि अहिले नै निमन्त्रणा छ। मध्य नेपालबाट जोडिनु भएको थियो प्रतीक्षा शर्मा। मलाई यहाँ धेरैजनाले साथ दिइरहनु भएको छ। स्रष्टाहरू त्यत्तिकै धेरै हुनुहुन्छ, एकदमै खुसी लागेको छ। दीर्घायुको ओखती शार्दुल विक्रीडित छन्दमा पठाउनु भएको छ। मैले यो कवितालाई न्याय गर्न त पक्कै सक्दिनँ होला। पवन कार्की दाजु आज किन नजोडिनु भएको होला भनेर बहिनीले गुनासो गरिरहेकी छ। सुनिरहनु भएको भए अब जस्तो जान्दछु, दाजुको जस्तो त कुनै पनि हालतमा हुँदैन, तैपनि मैले चाहिँ जस्तो जान्दछु त्यसरी नै पढ्ने भए। आत्माभित्र खुसी भए बदनमा झल्किन्छ हाँसो पनि, सित्तैमा लिनुहोस् खुसी, सुख मजा चाहिन्न केही पनि, जाओस् नित्य खुसी रमाउन सिकौँ आधार बाँच्ने यही,
पीडामा नरहौँ नबनौ नि त खुसी होस् देश यो खती प्रातः सरिहाल्छ माफ गर्नुहोस् प्रातःकाल उठौँ डुलौँ चहुरमा मोती टिपौँ शिल्पको गङ्गाको मधुरो मिठो लहरमा साँचौँ सुधा प्रीतको आमाको ममता र आँचल चुमी काटौँ हजारौँ जुनी त्यागौँ त्रास र मैनता मनुज हो दीर्घायुको खती झुल्किन्छन् जब चन्द्रमा गगनमा लड्किन्छ बाला झुली घुम्टो आँचलबाट बाहिर झिकिछन् हैमा जस्तै खुली टल्किन्छन् हिमशैल उच्च झरना सैपालका हुन् मती हेर्दै शैल सुधार मौन सिकौँ दीर्घायुको खती यस्तो रम्य धरा अलौकिक ब्रह्माण्डको नन्दन देखिन्छन् शशिरात्रिका समयमा उत्साहले चिन्तन खोलाको जल मिल्छ सिन्दुरसिलो छोडेर आफ्नो गति फेवा हाँस्दछ मुस्कुराउँछ उता रारा तथा बागमती धेरै रत्न अमूल्य छन् भुवनमा दीर्घायुका ओखती हाम्रो रम्य मधेस अन्न घर हो यो प्राण आधार हो हाम्रा शैल विशेष छन् शिखर छन् सेता अनेकौं अहो यस्तो उत्तम यो धरा सुरभि जन्मे म मेरो मती लागौं भूमि बचाउनेतिर बनोस् दीर्घायुको खती। पवन कार्की दाजु हुनुहुन्थ्यो धनकुटाबाट। मैले कवितालाई न्याय गर्न नसके पनि स्थान दिए भनेर मात्रै मैले दाजुलाई भन्न चाहे। दाजु आज निकै व्यस्त भएका कारण उपस्थित हुन सकिन भन्नुभएको छ। यस्तो मिठो कविता वाचन गर्न पाउँदा पनि म आफूलाई अहोभाग्यमानी ठाने। यस्तै गरी यहाँ स्रष्टाले मलाई जोडिनका लागि अनुरोध गर्नुभएको छ। कविवर हुनुहुन्छ रसज्ञ छहरा। उहाँको कविताले निकै मन छुनेछ। कवि हुनुहुन्छ रसज्ञ छहराज्यूलाई मैले कल पठाएकी छु। कृपया मिल्छ भने जोडिनु हुन मैले अनुरोध गरेँ। त्यस्तै गरी यहाँ मलाई कविज्यू नमस्कार। हजुर नमस्कार। कार्यक्रममा जोडिनु भएकोमा हजुरप्रति कार्यक्रमप्रति आभारी छु। यहाँ उपस्थित हुनुहुने पछाडि चाहिँ बल्ल जोडिने मौका मिल्यो, खुसी लाग्यो। यहाँ उपस्थित हुनुहुने आदरणीय संस्थाहरू फेसबुक मार्फत हेर्नुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक नमन गर्दै म रसिक नवलपुरबाट आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ आज मोहजाल। छन्द पवित्र मा छ। म आफ्नो रचना वाचन गर्छु। सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय संस्थाहरूलाई विनम्र अनुरोध गर्दछु। भुनुनु भुनुनु भुँ भुँ भर्मर छ गर्दै टुकुर मकुर कुरा टुकुर छ भर्दै चिरबिर कुको वरपर गर्दै छङङ छङङ छङ छङ जल तल झर्दै छङङ छङङ छङ जल तल झर्दै
salala salala nada sanitala bagdai bana kusuma bibida ranga jana fuldai dinakara chakirana adika chacharadai harita ati lalita cha adika bandai harita ati lalita cha adika bandai chahala pahala navachayugala kanai hasina mirga nayana ati ivati nai tana badana narama midula chabani lachaka lachaka घुम फिरा गरनी लचक लचक घुम फिरा गरनी रसली हसली अनि गहुँ गोरी अति सरल असल छ अधिक मोरी पुलकित वरपर इवका हुने झन् तन बदन चकद मजबुत नै झन् तन बदन चकद मजबुत नै झन् अधिक सरलसँग छ इवक साथ तन बदन छ अति सुगठित माथ स्वर सुमधुर कद युगल छ मिल्ने छ पुलकित पथ युगल छिचल्ने छ पुलकित पथ युगल छिचल्ने पथिक जन अधिक नजर लगाई नव युवल तिर खुद टक लगाई हृदय तन बदन अघि लगाई ढुलमुल नगरिकन खुद रमाई अभिरुचित कला तेरा दिल छोड़ी विनय रत युगल अधिक छ जोड़ी विनय रत युगल अधिक छ जोड़ी विनय रत युगल अधिक छ जोड़ी धन्यवाद हार्दिक धन्यवाद यहाँलाई हुन्छ अहिले छुटौँ है त गुरु शुभरात्रि मलाई जोड दिएकोमा आभारी छु मेरो रचना सङ्ग्रहले यहाँ आएर उपस्थित भइदिनु हुनु नै मेरो लागि चाहिँ भाग्य ठानेकी छु मैले हुन्छ छुटौँ उहाँ हुनुहुन्थ्यो कविवर रसज्ञ छहराज्यू त्यस्तै गरी मैले यहाँ धेरै स्रष्टाहरू देखिरहेकी छु र अब जोडिन आउँदै हुनुहुन्छ टुकादेवी आचार्य पौडेलज्यू उहाँले चाहिँ पक्कै पनि कि कविता कि कथा सुनाउनु हुनेछ यहाँ धेरै प्रतिक्रियाहरू आइरहेका छन् टङ्क अधिकारी दाजुले मेरो पनि पढिदिने कि भन्नुभएको छ अवश्य पनि दाजु म पढ्नेछु नमस्कार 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 मलाई आज रुगा पनि लागेको हुनाले अलि गाह्रो पनि भएको छ त्यही पनि धेरै पछि सगरमाथा साहित्यको आँगनमा भलाकुसारीका लागि जोडिए सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु र अन्य भलाकुसारी भन्दा पनि हामी साहित्य रसपान गर्दैछौँ तसर्थ यसै सन्दर्भमा म अहिलेसम्म हामीले कविताको रसपान गर्यौं अब म लघु कथा सुनाउने अनुमति चाहन्छु लघु कथाको शीर्षक रहेको छ
आमा आमा लघुकथा यसरी सुरु हुन्छ। आमा लौ तिमीलाई सगुन, केही मिठाई फलफुलको पोको थमाउँदै जुनकिरीले भने। कताको पैसाले ल्याइस् के नानी मिठाई? आमाले जिज्ञासा राखिन्। मेरो आफ्नै पैसाले ल्याए नि, तिमी खुरुक्क खाऊ न। कहिलेकाहीँ छोरीले दिएको खाना हुन्न र तिमीलाई? आज आमा औँसी रे क्या, बरु आशीर्वाद देऊ न मलाई। सडकको पेटी बढार्दै जुनकिरी बोलिरहे। भन्न त के आशीर्वाद दिउँ तँलाई? छोरीलाई जिज्ञासु नजरले हेर्दै बोलिन् कुन्थे। अलि धनी बाउ आमाको काखमा जन्मिने आशीर्वाद देऊ कि आमा? न बाउ छन्, न स्कुल भर्ना गरिदियौ। मैले नि तिमीलाई ल्याएको सगुन गल्छीको मन्दिरमा लगेर चढाई। मेरी आमा अर्को जुनीमा धनी भएर जन्मिउन्। मेरा बासँग बेलुका साँझमा सँगै बसेर कथासु गर्न पाउन् भनेर वर मागेर आएकी छु। जुनकिरी एकोरो फतफताइरहे। जुनकिरीको फतफत सुनेर कुन्थे जुनकिरीको गर्भधारणको छेड सम्झेर घोत्लिरहिन्। अनि रातो कारबाट झरेका मास्कधारी पाँचजना केटाहरूको लुछाचुडीमा हराइन्। किन बोल्दिनौ के आमा? केही नसके नि तिमीले आज मेरो बाउ त चिनाउ? अनुनय भावमा जुनकिरी बोली। मलाई तेरो बाउ सब थाहा छैन, तर मलाई यति थाहा छ तेरी आमा चाहिँ म नै हो। गाँठो फुकाएर बोलिन् कुन्थे। धन्यवाद। यस्तो मार्मिक कथा कति मिठो तरिकाले सुनाउनु भयो। हार्दिक आभार दिदी। नेपाली समाजका र समाजमा हुने गरेका यी व्यवस्थाहरू अब कुनै पनि छोरीलाई पनि त्यस्तो हुन नपरोस् र कुनै पनि महिलाले त्यसको दर्दनाक अवस्था भोग्न नपरोस्। कथा निकै मार्मिक हुन्छ। यहाँको स्वास्थ्य लाभको शुभकामना। प्रतिक्रियाहरू चाहिँ पक्कै दिदीले समेट्नु हुनेछ। सबैमा पुनः हार्दिक नमन अर्पण गर्दै गीत अब दौडिरहेका छौँ र हुन्छ हुन्छ छिटो दिदी। हामीले सुन्यौँ हजुर मिठो लघु कथा, निकै मार्मिक तरिकाले चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। यहाँ टङ्क दाजुले चाहिँ मेरो नि कविता पढिदिने कि भनेर चाहिँ मलाई भन्नुभएको छ। पक्कै पनि मैले यहाँको कवितालाई चाहिँ राख्नेछु। खोज्दैछु है, मैले टङ्क दाजुको कवितालाई भेटे। मालतीको भट्टी। मालतीको भट्टी यस्तो रहेको छ दाजुको कविता। किसिम किसिमका शराबीहरू लाम लागेर बसेका छन्, नसाका प्रतीक्षाहरू पिएर बरबराउँदैछन्। देश वैभव उचालेर साँझमा मालतीका भट्टीहरूमा नसा चढाउँछन्। ठुला बडाहरू आइसक्नु भएको छ, प्यालाहरू टिलपिलाइसकेका छन्। रित्तो साँझ भरभराउँदो भएको छ, बिना बर्तन आँखाहरू बलिरहेका छन्। मान्छेहरू दुःख पिइरहेका छन्। आधुनिक परीहरू मुस्कान पस्केर मदको जोर प्याला पिलाइरहेकै छन्। पिलाउनुमा भन्दा पिउनुमा छ जे छ, प्रेम युद्ध मचिएको छ। मालतीहरूका आँखा र शराबी नसाका नजरहरूमा सूर्यास्त पछिको रात चम्किएको छ। उत्ताउलिएको छ मालतीको चन्द्रबदन। मालतीहरू शराब बेचिरहेछन्। लट्ठिएका शराबीहरू इमान बेचिरहेछन्। लाजको भाँडोमा नग्नता छिरेको छ। टाउके दारुवालहरू टिल्ल मातिसकेका छन्। हतार छैन, घरबार सम्झने फुर्सद छैन। देश चलाउनेहरू नसा चढाउँदैछन्।
पुल पुलेसा कान्ला करेसा बेचेरै ठालुहरू भट्टीहरू चलाइरहेका छन्। बिचरा मालतीहरू विवश छन् बेइमानहरू सामु बेचैन मुस्कान छर्न। जनता चुसेर भट्टी छिर्नेहरू, सामाजिक अस्मिता निचोर्नेहरू सत्ताको नसाको उन्मादमा बम्किरहेका छन्। मध्यरातमा उत्ताउलिएर अकुत कमाई फुकिरहेछन्। मानौ उल्फाको धन फुपूको श्राद्ध उखान चरितार्थ गरिरहेछन्। अचम्म मान्नुपर्छ। भट्टीमा मातेकाहरूले कहिलेसम्म संसार हाँकिरहने हुन्, गाउँ सहर बस्ती पिरोलिरहने हुन् र मालतीहरूले दुष्टहरूलाई कहिलेसम्म र किन नसा पिलाइरहनु पर्ने, अस्मिता लुटाइरहनु पर्ने। के बेहोसीहरू उन्माद छोडेर होसमा आउलान् त? यो गहन प्रश्नका साथ यो गहन कवितालाई मैले कतिको न्याय दिन सकिनँ त्यो मैले अहिले केही पनि छुट्याउन सकेकी छैन। यो कविता निकै मार्मिक लाग्यो। आदरणीय कवि टङ्कमणि अधिकारी दाजुलाई हार्दिक आभार, हार्दिक धन्यवाद। मलाई यति मिठो कविता वाचन गर्ने अवसर दिनुभयो, यसका लागि म आभारी छु। यस्तै गरी मसँग धेरै स्रष्टाहरू जोडिरहनु भएको छ। मैले यहाँहरूलाई देखिरहेकी छु। यहाँहरू सबैजनालाई मैले हार्दिक स्वागत गर्दछु। र त्यस्तै गरी आदरणीय कवि गजलकार राजेश राज गर्तौला दादालाई पनि देखिरहेकी छु। हार्दिक नमन र स्वागत गर्दै मैले यहाँ कविलाई चाहिँ जोडिहालेँ। दाजु नमस्कार। कवि भन्नुभन्दा नि दाजु नै भनेर बोलाउन मलाई मिठो लाग्छ। ठीक भन्यो। म कवि हुँदै होइन त अनि किन कवि भन्ने मलाई? कवि नै हो, सबैले कवि भन्छन्, कविले भनेर चिनिन्छ। कवितामै जोडिएकी छु तर पनि दाजु भन्दा एकदम आत्मीय फिल हुन्छ। ल म त भर्खर 50 मिनट भइसकेछ। यसो हेरेँ, देखेँ, खोलेँ, जोडिदिइहाल्यौ। धन्यवाद छ। जुका लागेर ब्लक भएको थिएँ 2 हप्ता। म जुका भन्ने गर्छु। कसैले ह्याक गर्ने कोसिस गरेछ मेरो फेसबुकलाई र फेसबुक यति स्ट्रङ छ हिजो आज इमिडिएट बन्द गरिदियो फेसबुकले, ब्लक आफैले गरेर। अनि मलाई भन्यो तेरो प्रोफाइल कोही छिर्दैछ भित्र, त्यसले ब्लक गरेँ। ठिकै छ, खोल्यो, हिजो मात्रै खोल्यो। म दीपक मुडभरि मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट सम्पूर्ण गुरुवर्गमा प्रणाम गर्दछु। दाजु दिदीहरूलाई दर्शन, साथीभाइ बहिनीहरूलाई नमन, लिली बहिनीले जोड दिएकोमा हार्दिक आभार। टङ्क दाजुको गहन कविता म कमेन्ट लेख्दै थिएँ, जोड दिइहाल्यौ। आज एउटा कविता सुनाउँछु। 3 महिना अगाडि आउँदैछ बादल माथिको संसारबाट भनेर स्ट्याटस राखेको थिएँ। कविता चाहिँ भर्खर पुरा भएको छ। कविता लेख्न त्यति सजिलो चाहिँ छैन, त्यसैले म कवि हुँदै होइन। बादल माथिको संसार, कहिले मन तरङ्गिने, कहिले भरङ्गिने, पुगिन्छ कि पुगिँदैन लक्षित गन्तव्यमा, सशङ्कित मस्तिष्कले सोचिरहने, यथास्थानमा नै छैन चञ्चल मन पनि, उडिरहेकै छ नियाल्दै अकल्पनीय, उडिरहेकै छ नियाल्दै अकल्पनीय, बादल माथिको भव्य संसार, बादल माथिको भव्य संसार। म भने तल्लिन्छु निरन्तर कपोकल्पित भ्रमको खेती निमिट्यान्न पार्ने प्रयासमा, अझै उचाइ छुँदैछु
प्रयासरत छु। अझै उचाइ छुँदैछु प्रयासरत छु। धरतीलाई पाउ देखाउँदै र भ्रमित भई सोध्दैछु म उडन खटोलामा थचक्क बसेर। उडन खटोलामा थचक्क बसेर सायद अहिले मै पो हुँ कि सायद अहिले मै पो हुँ कि भगवान धरती निहाल्दै बादल माथिको संसार विचरण गर्ने। धरती निहाल्दै बादल माथिको संसार विचरण गर्ने। बस्ती देखिएका छन् मानव मानव रहित। क्रन्दन गर्दैछन् सेता बादलका थुम्काहरू लम्पसार हात पसार्दै। बगिरहेछन् नदी नालाहरू। बगिरहेछन् नदी नालाहरू। कुन गल्छेडोमा जुलुम गर्ने हुन् विभत्स या सञ्जीविनी जल। हेर्दैछु म पनि बादल माथिको यो भव्य संसारबाट। बादल माथिको यो भव्य संसारबाट। अचम्मको छ यो नौलो संसार पनि। सेता मखमली बादलहरूसँग म खेलिरहँदा यस धरतीको सौन्दर्यता हेरिरहँदा आरिसे पनि छन् निष्पट काला कुरूप बादलहरू प्रलयकारी रूप देखाउँछन्। अनायासै आएर छेकिदिन्छन् सुन्दरता। खै किन हो कुन्नी सहनै सक्दैनन् मेरा प्राकृतिक सौन्दर्यताको प्रेम। बादल माथिको यो संसारमा पनि। बादल माथिको यो संसारमा पनि। बादल माथि बहदो म निर्माणको भव्य संसारमा सुन्दरता च्याइरहेको छु। कालो बादलको गल्छेडो छेडेर नीरवताको उज्यालो चिहाइरहेको छु चिच्याउँदै। नीरवताको उज्यालो चिहाइरहेको छु चिच्याउँदै। बादल माथिको सुन्दर आकाश। बादल माथिको भव्य संसारबाट। बादल माथिको भव्य संसारबाट। यो कविता यस्तो मिठो कविता धेरै दिनपछि यो आएर कवितामा प्रतिक्रिया दिनुभन्दा अगाडि लिली बहिनी एउटा कुरा भनिदिइहालौँ। यो कविता बादल माथिको संसार मैले बादल माथि नै बसेर लेखेको थिएँ। प्लेन चढेको बेलामा देखिएको जुन परिकल्पना थियो त्यो कल्पनालाई मैले लेखेको हुँ। यति मात्रै भने। असाध्यै मिठो। यहाँ प्रतिक्रियाहरू पनि कति धेरै दिनुभएको छ। पवन दाजुले दिनुभएको छ, त्यस्तै गरी के अरे दलसाई ठकुरीज्यूले दिनुभएको छ। अब कवि टङ्कमणि अधिकारी दाजुले त के भन्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ त्यहाँ हेर्नु होला आफै। कवि नभए पनि कविता लेख्छन् भन्नुभएको छ दाजुले त। यो कवितामा निकै माया गरेर लेख्नु भएको छ। त्यो मायालाई चाहिँ दाजुले नै सम्बोधन गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेँ। मेरा आदरणीय दुवै दाजुहरूले त्यहीँभित्र गफ गर्नुहुनेछ र त्यहाँ नै चाहिँ के अरे सम्बोधन गर्नुहुनेछ भन्दै मैले शुभरात्रि भन्दै छुट्याएँ त दाजु। यो मिठो पलको लागि म फेरि पनि आभारी छु। क्रियाहरूको जवाफ पर्दा पछाडि गएर नेपथ्यबाट दिनेछु। नाटक मञ्चन हेर्दै गर्नेछु। नाटकहरू मञ्चन हुने गर्छन् फेसबुकमा कहिलेकाहीँ। बिदा हुन्छु अहिलेलाई। शुभरात्रि यहाँलाई। मेरो शुभ दिन। निकै मिठो कविता सुनाएर भर्खरै बाहिरिनु भयो आदरणीय कविज्यू। यहाँ धेरै स्रष्टाहरूलाई मैले देखिरहेको छु।
सरस्वती श्रेष्ठजीले मलाई अनुरोध गर्नुभएको छ। मैले उहाँलाई कल पठाएकी छु। कृपया जोडिनु हुन मैले अनुरोध गरेँ। नमस्कार। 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 म यहाँ कति दिनपछि दिदीको दर्शन मिल्यो। हजुर यहाँ देखेँ हजुरलाई। निकै आएर कहिले भजन, कहिले गीत, कहिले कविता, कहिले मुक्तक वाचन गर्ने दिदी यस्तो एकाएक हराउनु भयो। मलाई कता जानु भयो होला जस्तो पनि लागिरहेको। यतै छु, यहाँ रचना निकाल्दैछु। यहाँ 30 को थियो, 30 सम्बन्धी ल भेटाए। हजुर दर्शन नमस्कार। सम्पूर्ण साहित्य प्रेम अनुरागी मनहरूमा रात्रिकालीनको न्यानो अभिवादन। म सरस्वती श्रेष्ठ इटहरीबाट उपस्थित भएको छु। हामी हिन्दूहरूको महान चाड तीज नजिकिँदैछ। म चाहिँ त्यही सेरोफेरोमा यहाँ कोपिला डाली तयार पारिएको छ। तर यो कोपिला डाली चाहिँ आज चाहिँ मैले लेखेको होइन। हाम्रो आदरणीय गुरु गणेश लोहनी पोल्यान्डको स्रष्टा हुनुहुन्छ। उहाँ चाहिँ पोल्यान्डमा बस्नुभए पनि नेपाललाई माया गर्नुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ, विभिन्न विधामा कलम चलाउनुहुन्छ। अनि उहाँको कोपिला साह्रै मन पर्यो र म उहाँकै कोपिला वाचन गर्ने अनुमति चाहन्छु। हस्। चेलीमाइतीको शीर्षकमा चेलीमाइतीको दोहोरीमा लेख्नु भएको छ तीजको भाकामा। अमेरिका दाइ पनि युरोपतिर भाइ पनि, अमेरिका दाइ पनि युरोपतिर भाइ पनि, थाङ्ने बिसा बाउआमा नि आउँदै बरिलै। ल लय नै बिर्से कस्तो। अहिले अर्को लयमा गाएँ कि त उता, अनि यता बिर्से त। चेलीको के अरे तीजको भाका थियो, माफ गर्नु होला। अमेरिका दाइ पनि युरोपतिर भाइ पनि, थाङ्ने बिसा बाउआमा नि हुँदै बरिलै। नेटमा आउँछ दर पनि बिर्सिए कि घर पनि। यो चेलीले भनेको हुन्छ। नेटमा आउँछ दर पनि बिर्सिए कि घर पनि, कर्म गर्मै माइती सम्झी रुँदै बरिलै। कर्म गर्मै माइती सम्झी रुँदै बरिलै। अब दाजुले भन्नुहुन्छ दरपटाछु नेटमा बेली बिस्तार बेटमा, दरपटाछु नेटमा बेली बिस्तार बेटमा, रमाएर यो तीजमा नाचे बरिलै, रमाएर यो तीजमा नाचे बरिलै। यस्तो लय नै मैले बिर्सेँ त म के गरौँ हे भगवान्। एकैछिन लय बिर्सेर नि। माफ गर्नु होला। म अर्कै गाउँछु ल। मैले लय नै बिर्सेँ, माफ गर्नु ल, क्षमा चाहन्छु। केही छैन, हुन्छ, ठिकै छ। यो होइन, अरूको रचनाहरू बिगार्नु हुँदैन नि त, भरे रिसाउनुहुन्छ। हुन्छ। यो बुबा यो शिखर छन्दको कविता म वाचन गर्छु। यो कविता जिम्नहरी शर्मा इलामे भनेर लेख्नु भएको छ। शिखर छन्दमा यो मलाई बुबा कविता चाहिँ साह्रो मनपर्छ। किनभनेदेखि नि बुवा आमाको घर व्यवहार चलाउनलाई बुवा आमाको बराबरी नै भूमिका भए तापनि बुवाको बारेमा कमै मात्रामा रचनाहरू हामी पढ्न पाउँछौँ। त्यसकारण अनि म चाहिँ यस्तो नहोस् भन्नका लागि, बुबाको बारेमा धेरै धेरै रचनाहरू लेखियोस् भन्नका लागि, अनि बुबाको रचना भेट्यो भने म चाहिँ यहाँ सेभ गरिहाल्छु क्या। सेभ गरेर अनि म त्यो बुवा सम्बन्धी रचना छ एउटा, त्यही कवितामा वाचन गर्छु। शिखर छन्दमा छ। बुबा मेरा आत्मा मन मगजका चेतन सुधा, तिमी नै दाता हौ यस भुवनमा सृष्टि सबका। छहारी आफ्नै हुन घर सरका साथ, समिधा दिलाएका धेरै हर बखतमा दिव्य सुविधा। दियालो झैँ बल्ने जलमल हो दीपक बनी, खडेरीका पानी गुटु गुटु पिउ शीतल छनी। बुबा हेर्ने आँखा तन बदन वा मात नरका, भरोसाका खानी शुभ नजिकका दृष्टि परका।
विवेकी ज्ञानी हुन् परम प्रभु हुन् यी सकलका जरा गाप नै बिउ र फल हुन् यी भुवनका मलाई जन्माए टुकु टुकु हिँडवा ज भुइँमा कलाका खानी हुन् अब नि भरका मान महिमा हराएका बाबा जति पनि बनुन् आउन भनी नभेटिन्छन् खोज्दा सब दश दिशा व्योमा धरणी बुबा हिँड्ने बाटो सडक गतिलो भाग्य पथको बुबा नै हुन् नक्सा प्रगति अझ यो लक्ष्य सबको अँध्यारोका बत्ती मैनसरी उजल्दछ बरु न छोरा वा छोरी नयनसरीका सन्ततिहरू नयाँ नौलो सिक्ने प्रविधि विकास हुन् गुरु पनि इमानी दानी ती नगद रुपैयाँका पनि धनी नदी जस्तै बग्ने सरल सुकिला मूल जलका हितैषी आफैमा सुझ बुझ साधु मनका पिता पृथ्वी सारा शिव शिव तिमी प्राणपतिका बचाइ राख्ने यी प्रकृति पनि हौ जीव जतिका बचाइ राख्ने यी प्रकृति पनि हौ जीव जतिका। जीवन हरि शर्मा इलाम नेपाल भन्नुभएको छ। उहाँको कविता मैले वाचन गरेँ, सकेँ मैले कविता। हुन्छ, कति धेरै प्रतिक्रियाहरू आइरहेका छन्। पक्कै पनि दिदीले समेट्नु हुनेछ भन्ने आशाका साथ छुट्याउँ है त दिदी। नमस्कार। हस्, यहाँ घनश्याम सरले आहा सहती म्याम भन्दै हुनुहुन्छ, वाचनहरू सुन्दर भन्दै हुनुहुन्छ। मेरो वाचन सुनेर प्रतिक्रिया दिनुहुने आदरणीय कविमनहरूमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको यो मिठो मिठो प्रतिक्रियाले नै मलाई साहित्यमा अगाडि बढ्नका लागि दर्विलो हतियार बन्नेछ भन्दै हजुरहरूप्रति आभारी हुँदै, बहिनी लिली बहिनी प्रति आभारी हुँदै म बिदा हुन चाहन्छु। अरूलाई पनि चाहना दिनुपर्छ, धेरै स्रष्टाहरू यहाँ लाइनमा हुनुहुन्छ। हस् त, जय साहित्य, जय सगरमाथा। जय साहित्य। हस् दिदी, उहाँ हुनुहुन्थ्यो, कस्तो मिठो रचनाहरू राखेर जानुभयो। त्यस्तै गरी स्रष्टा जोडिनु भएको छ युवराज खतिवडाज्यू, उहाँले मिठो कविता वाचन गर्नुभयो दिदी भनेर प्रतिक्रिया दिनुभएको छ। सन्ध्याकालीन नमस्कार लिली म्याम लगायत सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ। अब हामी कार्यक्रमको निकै अन्तिम समयमा छौँ। 1 घण्टाको बसाइलाई चाहिँ हामीले पार गरिसकेका छौँ। अब भने हामी छुट्टिने अवस्थामा आइपुगेका छौँ। यदि कुनै स्रष्टालाई जोडिन मन छ भने यहाँले अनुरोध गर्न सक्नुहुन्छ अथवा कल पठाउन सक्नुहुन्छ जोडिनका लागि। त्यस्तै गरी राममणि भट्टराईज्यू पनि आउनु भएको रहेछ, उहाँलाई पनि हार्दिक नमन छ। कला मात्र भएर के गर्नु, कला नभएपछि भन्नुभएको छ। यहाँ मैले अघि नै एउटा त्यस्तै गरी सोचे जस्तो जीवन भए को रुन्थ्यो र यहाँ सबैले त्यो आकाश चुमे को हुन्थ्यो र यहाँ भनेर प्रतिक्रिया पनि लेख्नु भएको छ। मानन्दर अभागीज्यूले बहिनी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ दाजु कार्यक्रममा। नमन छ। विनायक छेत्रीज्यूले लेख्नु भएको यो रचना चाहिँ फेरि राखेँ मैले। सोचे जस्तो जीवन भए को हुन्थ्यो र यहाँ सबैले त्यो आकाश चुमे को हुन्थ्यो र यहाँ स्वार्थी छ संसार नै सबै त छाड मछाड स्वार्थी छ संसार नै सबै त छाड मछाड सबै भए समान जालको हुन्थ्यो र यहाँ सबै भए समान जालको हुन्थ्यो र यहाँ आफ्नो मनको माली आफै छैनन् कोही पनि आफ्नो मनको माली आफै छैनन् कोही पनि त्यसो भए जीवन साथी
को चुन्थ्यो र यहाँ। माथि चढ्ने आफै लड्छ या फिर लडाइन्छ। माथि चढ्ने आफै लड्छ या फिर लडाइन्छ। नत्र आफ्ना सपनाहरू को थुन्थ्यो र यहाँ। नत्र आफ्ना सपनाहरू को थुन्थ्यो र यहाँ। सबैले त्यो आकाश चुमे को हुन्थ्यो र यहाँ। यो रचना पठाउनु भएको थियो विनायक छेत्रीज्यूले। यहाँलाई पनि हार्दिक आभार, हार्दिक स्वागत छ कार्यक्रममा। अब भने हामी कार्यक्रमको निकै अन्तिम समयमा आएका छौँ। यो बसाइलाई साथ दिनुहुने र यहाँ आएर सम्पूर्ण उपस्थित हुने सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक धन्यवाद। साथै मलाई साथ दिनुहुने, प्रतिक्रिया दिनुहुने, उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाहरूलाई, पछि हेर्नुहुने, अहिले हेर्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमनका साथ शुभरात्रि। जय साहित्य, जय सगरमाथा।